मेरो दिनमा तिमी, मेरो रातमा तिमी, मेरो सासमा तिमी, मेरो आशमा तिमी, तिमी नै तिमी छौ मेरो ढुकढुकीमा, तिमी नै तिमी छौ ममा। अलि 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 भए पनि माया देऊ मलाई। मम्मी एकचोटि रुनुभयो हिजो, मतलब फोन गर्नुभएको थियो, ट्याक्कै टिभीमा लाइभ आइरहेको थियो। अनि त्यसपछि मम्मीले कल गर्नुभयो, अनि तिम्रो आयो भन्नुभयो मम्मीले। अनि हेरिरहेको छु भने अनि मम्मी रुनुभयो। सरी। अब भोइसमा मेरो यात्रा टुङ्गियो। अब म गीत गाउँदिनँ, म गर्दिनँ, मैले हार खाएँ, त्यो चाहिँ म कहिले पनि भन्दिनँ। सरी। छोरीको कर्म कस्तो पराया धन हो रे, माइती घर छोड्नु पर्ने यस्तै चलन हो रे। आँखामा लाखौँ सपना बोके मनमा मिठो याद काट्दै आए त्यो खोला नाला झरना र पहाड। हेर हिँडिसके रेलीमा, छुक छुकी गर्दै रेलीमा। ए निलैलै ओ निलैलै, ए निलैलै ओ निलैलै, ए निलैलै ओ। दर्शकबिन नमस्कार, मेरो नाम मनोज केसी। यति बेला तपाईँले भलाकुसारी मिडिया सहित सम्पूर्ण मिडिया हेरिरहनु भएको छ र द भोइस अफ नेपाल सिजन 3 को अडिसनहरू चलिरहेको छ, जो अहिले यति बेला ब्याटल राउन्ड चलिरहेको छ र धेरै दर्शकको नजरमा पर्न सफल पनि भएको छ र देशभरिबाट लगायत विदेशबाट पनि ट्यालेन्टहरूले आफ्नो ट्यालेन्टहरू देखाइरहनु भएको छ। सङ्गीतको दुनियाँमा एउटा सबैभन्दा ठुलो रियालिटी सोको रूपमा पनि लिएको छ द भोइस अफ नेपाललाई। र यति बेला मसँग हिजोको जो भोइस अफ नेपालको ब्याटल राउन्डबाट आफ्नो भोइस अफ सिजन 3 को यात्रालाई उहाँले छोडेर उहाँ आउट हुनुभएको छ। समिरा थपलिया मसँग यति बेला हुनुहुन्छ। उहाँसँग केही कुराकानी गर्छु भोइसकै विषयमा रहेर र उहाँको गीत सङ्गीतको करियरको विषयमा रहेर केही कुराकानी गर्दैछु। आउनुहोस् उहाँलाई स्वागत गरौँ। नमस्कार, यहाँलाई स्वागत छ। नमस्कार। सन्चै हुनुहुन्छ होइन? हजुर सन्चै छ। जस्तो भोइस अफ नेपालबाट हिजोदेखि तपाईँको सिजन 3 को लागि यात्रा टुङ्गियो, कतिको दुःख लाग्दो रहेछ एउटा प्रतियोगी बनेर गएर भाग लिएर बाइक हुनु पर्दाखेरि? दुःख भन्दा पनि खुसी लागिरहेछ मलाई त। मतलब एक्सपिरियन्स भयो नि त। एक्सपिरियन्स चाहिँ धेरै लिनुभयो? धेरै भयो। जस्तो अब तपाईँ बाहिर हुँदै गर्दा भोइस अफभित्रबाट कतिको के चिज सिकेर आएँ, म गीत सङ्गीतलाई कसरी बुझेँ भन्ने चाहिँ ठ्याक्कै के छ? मतलब नर्मली आफ्नो लागि मात्रै गीत गाइरहेको हुन्थ्यो नि त। अनि अब जब ब्लाइन्ड पार भयो अनि त्यसपछि अब ब्याटलमा त मतलब जसले मलाई विश्वास गर्नुभएको छ उहाँहरूको लागि पनि गाउनुपर्छ भन्ने एक प्रकारको भावना आयो होइन। अनि त्यसपछि त्यही अनुसारले आफ्नो कोसिस गरेँ। जस्तो अब बाहिरिनु पर्दाखेरि तपाईँलाई दुःख छैन जस म केही शिक्षा सङ्गीतको शिक्षा लिएर फर्किएँ भन्ने लागेको छ? हजुर, शिक्षा चाहिँ धेरै लिएको छ, किनकि बाहिर त्यसरी सिकेको छैन नि त। अनि त्यसपछि हाम्रो कोच तृष्णा म्याम अनि आशिष दाइले गर्नुभएको कोच म सन्तुष्ट छु। अनि अब रिजल्ट जस्तो भए पनि आफ्नो राम्रो गरेँ जस्तो लाग्छ, मलाई राम्रो दिएँ जस्तो लाग्छ। जस्तो अब म चाहिँ अलि माथि पुगिदिएको भए हुन्थ्यो भन्ने त जसले प्रतियोगीले गइसकेपछि भाग लिइसकेपछि कुनैलाई पनि म जित्छु भन्ने त हुन्छ नै, तर कतिको म चाहिँ अब ब्याटल राउन्डबाट बाहिरिन्छु होला भन्ने तपाईँले कल्पना गर्नुभएको थियो कि थिएन त्योभन्दा पहिला चाहिँ? यस्तो 50-50 थियो। अब मेरो पेयर जो हुनुहुन्छ कर्ण राजगिरी, दाइको पनि एकदम राम्रो थियो। अनि प्र्याक्टिसदेखि नै अब ल बहिनी अब तिमी हुन्छ कि म हुन्छ कि, अब तिमी भए राम्रो अनि मैले चाहिँ दाइ तपाईँ भए कि राम्रो जस्तो हुन्छ नि। कम्पिटिसन नभएर एक हिसाबले पेयरको रूपमा हामी त्यही अनुसारले प्र्याक्टिस गर्दै आएको थियौँ। अब त्यस्तो चाहिँ केही लागेको छैन मलाई। जस्तो तृष्णा म्याम चाहिँ अलिकति होइन भावनामा धेरै डुब्नुहुन्छ। तपाईँलाई बिदाई गर्दाखेरि पनि उहाँ रुनु भएको थियो हिजो, अलिक खासै त्यति देखिएन, के थियो नजिकबाट? म्याम धेरै स्याड हुनुभएको थियो। अनि बाहिर आएर कुरा पनि गर्नुभएको थियो। म्यामले मतलब हौसला
यताउता यस्तो गर उस्तो गर केही छैन, यहाँको यात्रा मात्र टुङ्गेको हो, साङ्गीतिक यात्रा टुङ्गेको छैन भनेर सम्झाउनु भयो, खुसी लाग्यो। जस्तो तपाईँले गीत गाउने कति समय भयो तपाईँले गीत गाउन थालेको, कति वर्ष जति भयो तपाईँ यो सङ्गीत क्षेत्रमा चाहिँ भिजिरहनु भएको छ? त्यो भिजिरहेको भन्दा पनि म आफ्नो सन्तुष्टको लागि होइन 9-10 मा गाउँथेँ। अनि त्यस्तो राम्रोसँग थाहा थिएन, मतलब उसले गायो म नि गाउँछु भन्ने हिसाबले गाउँथेँ। अनि जब एसएलसी सकेँ त्यसपछि चाहिँ अनि बेसी रुचि बढ्दै गयो, अनि त्यसपछि लाग्यो। जस्तो अब म गीत सङ्गीतमै जानुपर्छ भन्ने तपाईँको एउटा आफ्नो सन्तुष्टिका लागि गाउनु भएको थियो भने भोइसले तपाईँलाई अडियन्ससँग पनि जोडिदियो, यो विषयमा चाहिँ कतिको खुसी हुनुहुन्छ अहिले नै? धेरै खुसी छु, धेरै माया पाएको छु मैले होइन। अनि हिजो अब ठ्याक्कै लाइभ हेरिरहँदाखेरि पनि मलाई धेरैले रुचाइदिनु भयो, धेरै खुसी लाग्यो। जस्तो अब कहिलेकाहीँ तपाईँ सङ्गीत सिक्नु भएको छैन, सङ्गीत विद्यालय जानु भएको छ कि छैन अहिलेसम्म? म दिदीसँग सिक्थेँ पहिला, कति 1 वर्ष जति दिदीसँग सिकेँ। मेरो दिदी, मेरो गुरु हाम्रो प्रेक्षा लम्साल हुनुहुन्छ, उहाँले सिकाउनुहुन्थ्यो। उहाँसँग सिक्नुभयो? हजुर। भोइस अपमा जानका लागि पनि उहाँले प्रेरित गर्नुभयो कि कतै? हजुर, सिजन 1 अनि 2 मा दिदी जानुभएको थियो, अनि 3 मा चाहिँ नानो योपालि चाहिँ हजुर जानुपर्छ है। जस हौसला दिनुभयो प्रेक्षाले तपाईँले। ठिक छ, एउटा गीत सुनिदिउँ। तपाईँले जो ब्लाइन्ड अडिसनमा गाउनु भएको थियो त्यो गीत सुनौँ यति बेला। ब्लाइन्ड। मेरो दिन मती, मेरो रात मती, मेरो सास मती, मेरो आश मती, तिमी नै तिमी छौ मेरो ढुकढुकीमा, तिमी नै तिमी छौ ममा। अलि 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 भए पनि माया देऊ मलाई। जस्तो अब चाहिँ तपाईँको साङ्गीतिक भविष्यको बारेमा के सोच्नु भएको छ? म म्युजिकमै जीवन सुम्पिन्छु, अर्थात् म म्युजिकमै लागि पर्छु भन्ने छ कि अरू कुनै विकल्प छ कि के छ, के सोच्नु भएको छ? विकल्प भन्दा पनि अब यो मेरो रुचि हो नि त, अनि त्यसपछि म यसलाई नै अब प्रोफेसनल बनाएर जान्छु, म अगाडि लग्छु। मतलब अब यो यहाँ मेरो के सरी अब भोइसमा मेरो यात्रा टुङ्गियो। अब म गीत गाउँदिनँ, म गर्दिनँ, मैले हार खाएँ, त्यो चाहिँ म कहिले पनि भन्दिनँ। म यही सेक्टरमा आफ्नो बेस्ट दिन्छु, अनि पुग्ने चाहिँ एक दिन माथि नै। जस्तो फेरि अब सिजन 4 मा तपाईँ जानुहुन्छ कि जानुहुन्न भोइस? अब त्यो बेला थाहा हुन्छ। अहिले चाहिँ केही डिसिजन छैन? अहिले चाहिँ त्यस्तै के जस्तो अब अरू रियालिटी सोहरू पनि चलिरहेका छन्, तपाईँको प्याटर्न पनि अलिकति यो अहिलेको दर्शकहरूले रुचाउने खालको प्याटर्न पनि छ होइन? जस्तो अब तपाईँको गीत रेकर्ड गरौँ है, हिजो जो हेरिसकेपछि ब्याटल हेरिसकेपछि ल रेकर्ड गर्नुपर्छ, तपाईँलाई हामी एउटा अपर्च्युनिटी दिन्छौँ भनेर कसैले भन्नुभयो? हजुर, धेरैले भन्नुभएको छ। अनि कतिजनाले त मतलब हाम्रो ब्याटलकै दिन आउनुभएको दर्शकहरू हुनुहुन्छ, उहाँहरूले पहिले नै गीत दिइसक्नुभयो, मतलब अब यो गीत छ है, हजुरले गर्नुपर्छ। त्यो रेकर्ड भइसकेका छन् कि छैनन् ती गीतहरू? अहिले उहाँहरूले दिएको गीतहरू रेकर्ड भइसकेको छैन, हुनेवाला हो, त्यो लकडाउन तयारीमा थियो, तर अब अहिले चाहिँ कोरोनाको सङ्कट महामारी पनि छ। ठिक छ, अर्को गीत पनि सुनौँ। तपाईँले डिजिटल राउन्डमा गाउनुभएको, डिजिटल अडिसनमा गाउनुभएको गीत दर्शकले सुन्नु भएको छैन सायद, डिजिटल अडिसनको चाहिँ होइन, त्यो गीत गाइदिनुहोस्। छोरीको कर्म कस्तो पराया धन हो रे, माइती घर छोड्नु पर्ने यस्तै चलन हो रे। जस्तो हिजो स्टेजमा गाउँदै गर्दाखेरि त्यो माहौल नै एक खालको रङ्गीन माहौल, इन्टरटेनमेन्ट माहौल थियो। त्यो कस्तो कसरी त्यो फिल गाउँदै गर्दाखेरि र गीत पनि गाउनु पर्ने, नाच्नु पनि पर्ने गर्दाखेरि त्यो गाह्रो समस्या भएन तपाईँलाई? कि त्यस्तो गाह्रो भन्दा पनि डर थियो, मतलब म डान्स गर्दाखेरि कतै गीत बिग्रिन्छ कि भन्ने डर लागेको थियो। अब गीत गाउँदा गाउँदा डान्स त आफै भइहाल्छ, त्यस्तो त्यो स्क्रिप्टेड हुँदैन केही पनि। त्यहाँ स्टेजमा गएपछि झन् मेन त स्क्रिप्टेड त हुँदैन, किनकि हामी गीत गाउनको लागि गएको थियौँ। अनि गाह्रो चाहिँ भएन, त्यस्तो खासै गाह्रो चाहिँ भएन।
जस्तो तपाईँले आफैले महसुस गर्नुभएको छ होला म यहाँनिर चिप्लेँ अर्थात् यहाँनिर बिगारेँ र म सिलेक्ट भइनँ आगामी एपिसोडका लागि अर्थात् अघिल्लो राउन्डका लागि भन्ने केही ठ्याक्कै तपाईँलाई केही छ? यस्तो गाउँदाखेरि सुर तलमाथि अलिअलि भइहाल्छ, सबैको हुन्छ। दाइको पनि थोरै भएको थियो, मेरो पनि थोरै भएको थियो। अब यहाँ बिग्रिएर म आउट भएँ त्यस्तो चाहिँ केही छैन जस्तो लाग्छ मलाई। एक्ज्याक्टली अहिले चाहिँ म यहीँनिर चिप्लेर मेरो यही कारणले चाहिँ आउट भएँ भन्ने चाहिँ छैन। जस्तो अब फ्यामिलीको कुरा पनि आउँछ, फ्यामिलीको कतिको सपोर्ट छ तपाईँलाई गीत सङ्गीत क्षेत्रमा लाग्नुपर्छ जानुपर्छ भन्ने खालको? मेरो मम्मी बाबाले चाहिँ मलाई सानैदेखि सपोर्ट गर्नुभएको थियो। जस्ट अब उसले गाउँछे उसलाई गाउनु थियो हुन्छ नि यस्तो। अनि ममले चाहिँ अनि त्यसपछि क्लास पनि जानुपर्छ यसरी हुँदैन पनि भन्नुभएको थियो। मेन म अब यो जुन साङ्गीतिक क्षेत्रमा छु यो चाहिँ सबै मेरो मम्मीले गर्दा नै हो। मम्मीले मलाई धेरै पुस गर्नुभयो। सायद हरेस पनि खान्थ्यो होला पहिला पहिला। हुन्थ्यो नि अब कोही भाइरल कन्टेन्टहरू आउँथ्यो होइन, उनीहरूले राम्रो गाउनुहुन्छ, उहाँहरूले पनि राम्रो गाउनुहुन्थ्यो। अनि त्यसपछि मेरो मम्मीलाई चाहिँ त पनि यस्तै भन्नुपर्छ, होइन म आफै भन्छु नि, म किन यस्तो भन्नु जस्तो मैले भन्थेँ। अनि म पनि होइन अब उनीहरू भन्दा पनि राम्रो गर्नुपर्छ भनेर अगाडि हुन्छ नि बाटो देखाइदिनु भयो मम्मीले। मम्मीले चाहिँ त्योभन्दा पहिला चाहिँ अब जस्तो म अब यो सङ्गीत यात्रालाई यहीँ छोड्नुपर्ने हुन्छ कि इच्छा हुँदाहुँदै हुन्छ नि त, त्यो खालको मम्मीले सपोर्ट गर्नुभन्दा पहिला कस्तो कन्डिसन थियो? त्योभन्दा पहिला चाहिँ कतै स्कुलहरूमा गाउने त्यस्तो? स्कुलमा गाउँथेँ म 9, 10 मा। अनि त्यसपछि के हुन्थ्यो कि स्कुलमा चाहिँ अनि हुन्छ नि अब राम्रोलाई प्रायोरिटी दिन्छ जसले पनि होइन। अनि त्यसपछि सायद थिएन होला, मतलब अलिक कच्चै थिएँ नि त। अनि गुरुहरूले होइन तिमीले धेरै मिहिनेत गर्नुपर्छ, यतिकोले हुँदैन, योपालि तिमी नगाऊ भन्नुहुन्थ्यो, चित्त दुख्थ्यो। अनि त्यसपछि म एक दिन गरेर देखाउँछु भन्ने फिल थियो त्यही बेलादेखि मनमा आँट चाहिँ थियो। जस्तो तपाईँ जो आउट भइसक्नु भयो भन्ने कुरा बाबा मम्मीले थाहा पाइसकेपछि अर्थात् फ्यामिलीले थाहा पाइसकेपछि के भन्नुभयो तपाईँलाई चाहिँ? मम्मीले त इट्स ओके। अब मम्मीले के भन्नुहुन्छ, मम्मीले सधैँ सपोर्ट गर्नुहुन्छ नि त। अब एउटा सोमा आउट भएको होइन, मतलब यो त रियालिटी सो हो, रियालिटी सोमा आउट भएको सङ्गीत सरी त्यही भन्छ मतलब रियालिटी सोमा आउट भएको हो, साङ्गीतिक क्षेत्रमा होइन। तिमी अझ अगाडि बढ्नुपर्छ, तिमीले छोड्नु हुँदैन भनेर मम्मीले मलाई धेरै प्रेरित गर्नुभयो होइन। अब हिजो जस्तो तपाईँ आउट भइसकेपछि फोन आयो होला, अहिले मम्मीसँग पनि हुनुहुन्न अहिले होइन, के भन्नुभयो? मम्मी चाहिँ दुःखी हुनुभयो कि अलिकति हुन्छ नि अब दुःख त लागिहाल्छ, किनभने तपाईँलाई अगाडि बढ्योस्, मेरो छोरी अगाडि जाओस्, धेरै माथि पुगोस् भन्ने चाहना थियो होला र पोज पनि गरिरहनु भएको छ होइन तपाईँले? त्यो भावुक हुनुभएको थियो कि? मम्मी एकचोटि रुनुभयो हिजो, मतलब फोन गर्नुभएको थियो, ट्याक्कै टिभीमा लाइभ आइरहेको थियो। अनि त्यसपछि मम्मीले कल गर्नुभयो, अनि तिम्रो आयो भन्नुभयो मम्मीले। अनि हेरिरहेको छु भने अनि मम्मी रुनुभयो। अनि किन रुनुभएको भनेर सोद्धाखेरि अब हुन्छ नि मम्मीहरू पनि जानुभएको थियो। अनि मम्मीहरू त खास लाइभै हेर्नुभएको थियो नि त। अनि अलिक माथिसम्म भएको हेर्न मन थियो, अब त्यो भएन, केही छैन, अब अर्को उसमा जाऊ अनि राम्रो गर भन्नुभयो। जस्तो मम्मी रुँदाखेरि तपाईँ पनि रुनुभयो नि त? म खासै रुँदिनँ, नरमाइलो लाग्यो धेरै नै। आँखाबाट आँसु झर्न चाहिँ खोजेकै होइन? हल्का, म धेरै रुँदिनँ कि। ठिक छ, एकदम धेरै दर्शकले रुचाउनु भएको छ। तपाईँले आगामी दिनको भविष्य पनि राम्रो छ, किनभने सङ्गीत क्षेत्रको भविष्यको उहाँहरूले भने जस्तै तपाईँले अहिले भने जस्तै भविष्यको यात्रा मात्रै सकिया हो, तर बाँकी फ्युचरको सङ्गीतको यात्रा सदैव छ। के छ अब अन्त्यमा कोचहरूलाई केही भन्नु छ? 4जना कोचमध्ये जस्तो 4जना तपाईँको लागि चयन हुनुभयो, कतिजना चयन हुनुभएको थियो तपाईँको? मेरोमा 2जना हुनुभएको थियो, दिप सर अनि तृष्णा। जस्तो 4जना टर्न भइदिएको भए तपाईँ तृष्णाकोमा नगएको भए अरू कसकोमा जानुहुन्थ्यो? यदि तृष्णा म्याम र प्रमोद सर टर्न हुनुभएको त प्रमोद दाइकोमा जानुहुन्थ्यो? होइन, तृष्णा म्याम नभएको भए चाहिँ प्रमोद सरकोमा जान्थेँ। तृष्णा म्याम हुँदाखेरि त म तृष्णा म्यामबाटै जान्थेँ। ठिक छ, अब जस्तो 4जना कोचहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले यति बेला चाहिँ? तपाईँहरूले केही कमेन्ट गर्नुभएको थियो होला त्यहाँ, यसो गर उसो गर भन्नुभएको थियो होला?
सबैले त एक्टिङको मात्र कुरा गर्नुभएको थियो, मलाई थाहा छैन कि के भन्नु। त्यही विषयमा भन्नु नि त। ल ठिक छ, तपाईँलाई जो हिजो तपाईँ आउट हुनुभयो, तपाईँले पर्फर्मेन्स दिनुभयो होइन, त्यसपछि तपाईँलाई 4जना कोचले कमेन्ट गर्नुभयो होइन, पहिले त कस्तो लाग्यो त्यति बेला चाहिँ? तपाईँले धेरै जिस्काउनु पनि भएको थियो दिप दाइले होइन? हजुर, दिप सरले त सिधै एक्टिङमा जाऊ गीत नगाऊ गर्नुभएको थियो। अनि मेरो अब क्षेत्र एक्टिङमा होइन, मेरो सिङ्गिङमा हो। म यसैलाई आफ्नो मतलब हुन्छ नि, आफू धेरै मिहिनेत गरेर अघि बढ्छु। एक्टिङ त अब आउँदैन। ओके ठिक छ, अन्त्यमा छौँ। तपाईँ अहिलेसम्म जो ब्याटल राउन्डसम्म रहनुभयो, कोच तृष्णा, तपाईँको कोच तृष्णालाई के भन्न चाहनुहुन्छ? पहिला त नेगेटिभ कमेन्ट्सहरू नसुन्नुहोस्। अनि हजुरले गर्नुभएको कोच अनि त्यसपछि माया, त्यो हामीलाई थाहा छ। हामी जति पार्टिसिपेन्ट थियौँ उहाँलाई थाहा छ। अनि त्यही भन्न चाहनुहुन्छ होइन त? जस खुसी हुनुहुन्छ कोच तृष्णाको त्यो कोचले तपाईँ होइन? हजुर, धेरै खुसी छु। अन्त्यमा एउटा गीत गाइदिनुहोस् तपाईँलाई मनपर्ने। मलाई मनपर्ने भन्दा म आफ्नै गीत गाउँछु ल एउटा। मेरो चाहिँ भर्खरै रिलिज भएको, भर्खर भन्दा नि 1 महिना अगाडि रिलिज भएको सङ्ग हो आफ्नै। बादल पारेको देशमा भए पनि, बादल पारेको देशमा भए पनि, दूरीले मायालाई छेक्छ र कहाँ, हराएको होइन, बदलिएको नि छैन, बाध्यताले सँगै लिआयो यहाँ। ओके, तपाईँको सङ्गीतको यात्रा पनि सफल रहोस् आगामी दिनको लागि। धेरै धेरै शुभकामना छ, राम्रो गर्नुहोस् है, अगाडि बढ्नुहोस्। धेरै धेरै धन्यवाद, थ्याङ्क यू सो मच। थ्याङ्क यू दाइ। हस्।